नमस्ते, यो टिभी शो अन्तर्गत राष्ट्रका 77 महिला नेत्री कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर प्रेरणादायी काम गरिरहेका महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। आफ्नो काम र सफलताको कथा लिएर आउँदै हुनुहुन्छ कैलाली जिल्लाबाट छनौट हुनुभएकी मीना चौधरी। उहाँ संविधान सभा सदस्य हुनुहुन्थ्यो र हाल राजपा नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। म कैलाली जिल्लाको एउटा गदरिया गाविस भन्ने ठाउँमा जन्मेकी र त्यहाँ सानो एउटा गाउँमा स्कुल पनि थिएन। मैले स्कुल क्लास लिँदाखेरि फर्स्ट स्कुल मेरो गाउँमा खोल्दाखेरि मैले नै त्यहाँको फर्स्ट विद्यार्थी मतलब त्यही थिएँ। अनि त्यहाँ स्कुल भवन थिएन, हामी एउटा गोठमा जान्थ्यौँ पढ्न। स्कुल घन्टी लगाउनु पऱ्यो भने एउटा फुटेको बाल्टिन थियो, त्यो बाल्टिनबाट हामी गोठमा बसेर त्यसरी पढेको। कक्षा 8 क्लासदेखि मेरो बाबाले मलाई चाहिँ धनगढी सहरमा पढाउनु भयो। जब यो 62-63 सालको जब आफ्नो अधिकारको लागि फेरि लड्नुपर्छ र आफ्नो आफ्नो जुन पहिचानको लागि अधिकारको लागि र त्यसरी आन्दोलन हुन थाल्यो र हामी पनि लाग्नुपर्छ भनेर आपसे आप त्यो फेरि प्रेरणा र एउटा परिवार पनि राजनीति भएको हुनाले पनि मलाई त्यो राजनीतिबाट म टाढा हुन सकेन। त्यसपछि 64 सालमा म तराई मधेस लोकतान्त्रिक पार्टीमा विद्यार्थीको सदस्यता लिएँ र सदस्यता लिइसकेपछि म अलिकति जिल्लामा पनि त्यहाँ सङ्घर्ष गरेँ। पछि बिचमा म बिहा भयो, बिहा भइसकेपछि पनि म अलिकति फेरि ब्याक भएँ। पहिला त म बाबाको नामबाट चिनिन्थेँ, मलाई खुसी लाग्थ्यो। जब म बिहा भइसकेपछि म कसको नामबाट चिनिने त, अनि जब म बाहिर जान्थेँ कहीँ जान्थेँ जाँदाखेरि पनि चिनेको मान्छे पनि नचिने जस्तै त्यस्तो गरेँ। मैले आफै पनि मैले त्यो भोगेँ कुरा त्यहाँबाट मलाई एकदमै म पनि आफ्नो नामबाट चिनाउन सक्छु, म पनि केही गर्न सक्छु भनेर मेरो सेक्टर अब त्यही फेरि राजनीति थियो, राजनीतिबाट उम्किन सक्ने पनि परिस्थिति थिएन। फेरि म राजनीतिमै लागेँ, समानुपातिकमा नाम खुल्यो। मेरो सङ्घर्ष र मेरो त्यहाँको जुन गर्नुपर्ने योगदान देखेर नै मलाई यहाँ समानुपातिक 2023 सालमा म सभासद भएँ। अहिले 74 सालमा फेरि निर्वाचन भयो, प्रत्यक्षबाट लडेँ र लड्दाखेरि म अलि पराजित भएको छु। बढी जसो म जिल्लामा नै काम गरिरहेको छु। मैले जब 2070 सालमा सभासद हुँदाखेरि हाम्रो संसद विकास कोष पनि धेरै कम थियो। त्यति बेला कम भए पनि मैले ठुलो काम नदेखेर एकदम सानोबाट गर्नुपर्छ, जुन गाउँमा कहिले ग्राभेल समेत नपढेको त्यो ग्राभेल गरेँ। अनि स्कुलमा लाइब्रेरी थिएन, मैले एसएलसी दिएकै स्कुलमा पनि त्यहाँ लाइब्रेरी भवन थिएन। मैले लाइब्रेरी भवन सानो रकममा पनि भवनको व्यवस्था गरेँ। खाने पानीको जस्तै स्कुलमा पानी नै थिएन, अनि खाने पानीको व्यवस्था गरेँ। मेलामा पनि अब धेरै माघीमा तीर्थालुहरू आउने, तर त्यहाँ एउटा बस्ने ठाउँ पनि थिएन। त्यहाँ एउटा धर्मशाला राख बनाइदिएँ, 2 कोठे भवन गरेँ। थुप्रै गाउँ गाउँका महिलाहरू जाँदाखेरि पानी परेको बेलामा पनि एउटा गोठमा बसेर खोपहरू दिने गर्थे। त्यहाँ एउटा सार्वजनिक एउटा भवन बनाइदिएँ। त्यस्तो थुप्रै कामहरू छ, जस्तै मन्दिरहरू र शिव विकास तालिमहरू, जस्तै कम्प्युटर ट्रेनिङ, अनि कटाइ सिलाइ, ब्युटी पार्लर, त्यस्तो थुप्रै कामहरू मैले गरेँ। मेरो गाविसमा गाविस भवन थिएन, अनि त्यो द्वन्द्वकालमा ध्वस्त भएको त्यो भवनको लागि पनि मैले कोसँग त्यो कोर्डिनेसन गरेर हुन्छ त भनेर, काङ्ग्रेसबाट हुन्छ कि एमालेबाट हुन्छ कि, त्यसरी गरेर पनि मैले त्यो एउटा भवन पनि त्यसरी पढाएँ। अनि एउटा मेरो गाउँकै वहाँ नदी छ, नदीमा पुल छैन अहिलेसम्म, त्यो पुलको लागि पनि मैले त्यसरी योजना पढाएँ। अब हामीहरू जस्तै गाउँमा बसेका महिलाहरू पनि धेरै गर्न
खोजिरा हुन्छौँ तर त्यो माध्यम पाइरा हुन्नौँ होइन. घर मात्रै हाम्रो संसार होइन, घरको चुलो चौको मात्रै हाम्रो संसार होइन, बाहिर पनि जाउँ, बाहिर पनि हामी हेरौँ, त्यहाँ पनि के रहेछ भन्ने कुरा हामी बुझ्ने कोसिस गरौँ. र म के गर्न सक्दैन, मेरो त कोही पनि छैन त्यस्तो सोच्नु हुँदैन. म एउटा गाउँको महिलाले के गर्न सकेँ भने, म यहाँसम्म पुग्न सकेँ भने हजुरहरू पनि के गर्नुहोस् के गर्नुहुन्छ गऱ्यो भने जहाँ पनि पुग्न सकिन्छ. यदि कोही सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 9858423 हो र मेरो इमेल एड्रेस mina.choudhary9@gmail.com र म फेसबुकमा पनि छु मिना चौधरीबाट. यदि तपाईँहरू चाहनुहुन्छ भने सर्च गरेर फ्रेन्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ. यदि तपाईँ पनि एक सफल महिला नेत्री हुनुहुन्छ वा राष्ट्रका 77 महिला नेत्रीका लागि कसैलाई सिफारिस गर्न चाहनुहुन्छ भने आजै आवेदन दिनुहोस्. हामीलाई GPO 20013 काठमाडौँमा पत्रचार गर्न सक्नुहुन्छ वा facebook.com सन्तोष शाह फाउन्डेसनमा फलो गर्न सक्नुहुन्छ. हाम्रा सम्पूर्ण कार्यक्रमहरू youtube.com/SSF नेपालमा पनि हेर्न सक्नुहुन्छ. अर्को साता युट टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ. नमस्ते.